पुरानो गाडीको मोटर लिएर हामीले जेनेरेटर बनाउन सकिन्छ। त्यसको लागि काठ, दुईटा सिडी, एउटा पुरानो गाडीको मोटर, लेड र अरू सामानहरू चाहिन्छन्। पहिला एउटा वुडन स्ट्यान्ड बनाउने जसमा चाहिँ त्यो का यो भिडियोमा देखाए जस्तै काठमा बिचमा स्क्रु राख्ने, दुईटा सिडीलाई लिएर जोड्ने, बिचमा फोम राखेर र त्यसको साइडमा एउटा किला ठोक्ने। त्यसपछि एउटा पुली लिनु पर्यो, त्यसको लागि धागोको धागो निकालिसकेको कागज लिए पनि हुन्छ। त्यसमा सिडी राख्ने र पेच कसिदिने। धेरै कस्नु हुँदैन, ठिक्क मिलाएर कस्ने, घुम्न सकोस्। त्यसपछि मोटरलाई तलपट्टिको काठमा राखेर एउटा एलुमिनियमको टुक्राले किला ठोकेर राम्ररी नहल्लिने गरेर जोड्ने। अनि एउटा रबर लिएर त्यो सिडीको बिचमा जोड्ने र त्यो मोटरको साइडमा पनि जोड्ने। राम्ररी घुम्छ कि घुम्दैन भनेर चेक गर्ने, अनि अलिक छिटो अलि ढिलो गरेर त्यसपछि एउटा लेड जोड्ने, दुईवटा तार निकालेर र त्यो जति छिटो घुमायो त्यति त्यो बत्ती बल्दै जान्छ। यसरी आफैले जेनेरेटर बनाउन सकिन्छ। अलि राम्रोको लागि स्ट्रमा बत्ती जोडिदिने, त्यसपछि घुमाएर हेर्ने, बत्ती बल्दछ। यसले चाहिँ मोटरले कसरी जेनेरेटर बनाउने भन्ने देखाउँछ। कुनै पनि पुरानो गाडीको मोटरलाई यसरी जेनेरेटरमा परिवर्तन गर्न सकिन्छ।